नमस्कार एक विशेष अनि महत्वपूर्ण प्रस्तुतिको साथमा उपस्थित भएको छु म राजकुमार आयमाझी सम्मानार्थ सदस्यता प्रदान सम्बन्धमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको मिति दुई हजार असी ज्येष्ठ छब्बिस गते शुक्रबारका दिन गण्डकी प्रदेश कास्की जिल्ला माधी गाउँपालिका दुई ताङतिङ स्थित ताङतिङ सामुदायिक होमस्टेमा बसेको केन्द्रीय समितिको दोस्रो पूर्ण बैठकको निर्णय अनुसार प्रतिष्ठानको विधान दुई हजार अन्ठाउन्न सातौँ संशोधन धादिङ दुई हजार उनासी सहितको परिच्छेद तिनको दफा नौको उपदफा नौ दशमलव एक छ तथा परीक्षेद चारको दफा चौधको उपदफा ढ बमोजिम तपाईँ श्री बमबहादुर कार्की श्री नन्द कृष्ण जोशी श्री प्रेमदेव गिरी श्री हरिदेवी कोइराला श्री कुमार बस्नेत श्री शम्भु राई श्री प्रेमराजा महत श्री कृष्ण गन्धर्व श्री रामप्रसाद खनाल ज्यू तपाईँहरूले लोकगीत सङ्गीत तथा लोक संस्कृतिको विकासको लागि पुर्याउनु भएको अतुलनीय एवं अनुकरणीय योगदानको उच्च सम्मान गर्दै यस गरिमामय संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सम्मानार्थ सदस्यता प्रदान गर्दछौँ कार्यवाहक महासचिव श्री शिरिष देवकोटा अध्यक्ष श्री रिता थापा मगर अनि सम्पूर्ण कार्यसमिति परिवार यसरी सम्मानार्थ सदस्यता प्राप्त गर्नुहुने नेपाली लोकगीत संगीतका धरोहर विशिष्ट कलाकारहरूको योगदान संक्षिप्तमा सम्झँदै कार्यक्रम लोक परिवारको तर्फबाट बधाई तथा शुभकामना प्रदान गर्दछौं श्री बहादुर कार्की हामीले युट्युब हेऱ्यौँ भने नयाँ चर्चित तथा पुराना कलाकारहरूले लाइभ दोहोरीमा सबैभन्दा धेरै पटक गाइएको र गाइने गीतको भाकामा पानको पात पर्दछ यस्तो कालजय गीतका सङ्कलक तथा गायक सयौँ एल्बममा सङ्कलन तथा स्वर भर्नुभएका तिहारमा देउसी भैलो कार्यक्रममा भट्याएर गाउने गीत आहै भन भन भाइयो हो आहै स्वर्मिलाइ भन यस्तै भन्दै भैलो खेल्दा सबैले प्रयोग गर्ने यस गीतका गायक तथा सङ्कलक नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा चार दशकभन्दा बढी समय दिनुभएका वरिष्ठ कलाकार श्री बमबहादुर कार्कीलाई हाम्रो कार्यक्रम लोकसिर्जना परिवारको तर्फबाट बधाई तथा शुभकामना प्रदान गर्दछौँ श्री नन्दकृष्ण जोशी बझाङमा जन्मनुभएका देउडा लोक लोकसङ्गीतलाई आजको यो उचाइसम्म ल्याउन सफल देउडा सम्राटको उपनाम पाउनुभएका झ्याम्म झ्याम्म लगायत सयौं देउडा गीतका गायक तथा संकलक चार दशक भन्दा बढी नेपाली देउडा गीत संगीत तथा समग्र लोक संगीतलाई अतुलनीय योगदान पुर्याउनु भएका वरिष्ठ कलाकार श्री नन्द कृष्ण जोशीलाई हाम्रो कार्यक्रम लोक सृजना परिवारको तर्फबाट बधाई तथा शुभकामना व्यक्त गर्दछौं श्री प्रेमदेव गिरी सुर्खेतमा जन्मनुभएका बाल अवस्थामा बुवाले बादी जातिको उनको दौतरीसँग मित लगाइदिँदा मितबाट प्राप्त गरेको मादल त्यही मादल बजाउन सुरु गरेर वरिष्ठ मादल वादकको रूपमा परिचित वरिष्ठ नृत्यकारको रूपमा परिचित र मलेवा घुम्छ मादल मायालाई लगायत कालझै धेरै गीतका सङ्कलक बहुमुखी प्रतिभाका धनी पाँच दशक जति नेपाली लोकगीत लोकगीतसङ्गीतमा अतुलनीय योगदान खर्चिनुभएका राज्यले नचिनेको लोक लोकसङ्गीतको हिरा उपनामले परिचित वरिष्ठ कलाकार श्री प्रेमदेव गिरीलाई कार्यक्रम लोकसिजना परिवारको तर्फबाट बधाई तथा शुभकामना प्रदान गर्दछौं श्री हरिदेवी कोइराला पोखरामा जन्मनु भएकी कुनै समयमा रोजगारीको सिलसिलामा विदेशिएका श्रीमानहरूलाई सम्झेर नेपाली महिलाको अत्यन्तै रोदन सहितको गीत सायद उक्त गीत नसुन्ने नेपाली हुनुहुन्न जुन गीत पाइन खबर घरफर्की आउनु है मेरो हजुर कालजै गीतकी सङ्कलक तथा गायिका करिब हजारौँ गीतहरूमा आवाजसँगै सङ्कलन तथा साहित्यकार चार दशकभन्दा धेरै समय नेपाली लोकगीत सङ्गीतको लागि अतुलनीय योगदान पुर्याउनु भएकी वरिष्ठ कलाकार श्री हरिदेवी कोइरालालाई हाम्रो कार्यक्रम लोक सिर्जना परिवारको तर्फबाट बधाई तथा शुभकामना व्यक्त गर्दछौं श्री कुमार बस्नेत काठमाडौँ कमलपोखरीमा जन्मनुभएका उनकै छोरी तरुणी हामीलाई के को दोष लगायत सयौँ ठट्यौली लोकगीत सङ्गीतका सङ्कलक तथा गायक सँगै नृत्यमा पनि छुट्टै छाप बनाउनुभएका सम्राटको उपाधि समेत प्राप्त गर्नुभएका बहुमुखी प्रतिभाका धनी छ दशक नेपाली लोकगीत सङ्गीतको लागि अतुलनीय योगदान पुर्याउनुभएका वरिष्ठ कलाकार श्री कुमार बस्नेतलाई कार्यक्रम लोकसिजना परिवारको तर्फबाट बधाई तथा शुभकामना प्रदान गर्दछौँ श्री शम्भु धनकुटामा जन्मनुभएका चलेछ चा बता सुस्तरी लगायत हजारौं गीतहरू सिर्जना सङ्गीत तथा आवाज भर्नुभएका राम्रो सारङ्गी वादक समेत रहनुभएका लोकगीत पप गीत आधुनिक गीत, गीत पूर्वेली लोकगीत समग्र नेपाली गीत सङ्गीतमा चार दशकभन्दा धेरै समय खर्चिनुभएका वरिष्ठ कलाकार श्री शम्भु राईलाई कार्यक्रम लोकसिर्जना परिवारको तर्फबाट बधाई तथा शुभकामना प्रदान गर्दछौं श्री प्रेम राजा महत तनहुमा जन्मनुभएका विदेशी भूमि अमेरिकामा रहेर पनि नेपाली लोकगीत सङ्गीतलाई विशिष्ट योगदान पुर्याउनुभएका बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा लगायत सयौं कालजयी गीतहरूमा सङ्कलन तथा आवाज भर्नुभएका राम्रो सारङ्गी वादक बादकसमेत रहनुभएका चार दशकभन्दा धेरै समय नेपाली लोकगीत सङ्गीतमा खर्चिनुभएका वरिष्ठ कलाकार श्री प्रेम राजा महतलाई हाम्रो कार्यक्रम लोकसिजना परिवारको तर्फबाट बधाई तथा शुभकामना प्रदान गर्दछौँ श्री कृष्ण गन्धर्व कास्कीमा जन्मनुभएका बाटो छ भिरालो सानो कसको आँगन कुरेर बसौली लाउँछ पिरालो लगायत कैयौं कालजय गीतका सङ्कलक तथा गायक राम्रो सारङ्गी बाधक चार दशकभन्दा लामो समय नेपाली लोकगीत सङ्गीतको लागि खर्चिनुभएका वरिष्ठ कलाकार श्री कृष्ण गन्धर्वलाई कार्यक्रम लोकसिर्जना परिवारको तर्फबाट हार्दिक बधाई तथा शुभकामना प्रदान गर्दछौं श्री रामप्रसाद खनाल गुल्मीमा जन्मनुभएका धन्नधन्नै हराउनै लागेको हाम्रो लोक दोहोरी गीत तत्कालीन पचपन्न छप्पन्न सालतिर नेपाल टेलिभिजनको पर्दामा लाइभ लोकदोहोरी रामप्रसाद खनालको सञ्चालनमा रहेको कार्यक्रम यति लोकप्रिय बन्यो कि जुन लोकदोहोरी नसुन्नेले पनि सुन्न थालियो नगाउनेले पनि गाउन थालियो जसको कारण लोकदोहोरी गीतको यति विकास भयो कि लोक कलाकारहरू व्यावसायिक रूपमा समेत सफल बन्नुभयो देशमा गणतन्त्र आएपछि उहाँ अमेरिका हानिनुभयो त्यहाँ गएर पनि नेपालीहरू जहाँ भए पनि जहाँ बसे पनि लोक संस्कृतिको प्रयोग गरिरहनुपर्छ भनेर नेपाली गीत सङ्गीतको विकासको लागि अनि संस्कृतिको लागि अमेरिकामा तिजको बेला तिज उत्सव र तिहारमा देउसी भैलो कार्यक्रम गरी मनाउने परिपाठीको सुरुवात समेत गर्नुभयो छाता ओजेल पारिदेउ बर्खेझरीमा लगायत सयौँ गीतहरूको सङ्कलन तथा गायन सँगै नेपाली साहित्यमा समेत कलम चलाउनु भएका नेपाली लोकगीत सङ्गीतमा चार दशकभन्दा लामो समय योगदान दिनुभएका वरिष्ठ कलाकार श्री रामप्रसाद खनाललाई कार्यक्रम लोक परिवारको तर्फबाट हार्दिक बधाई तथा शुभकामना प्रदान गर्दछौँ यसरी सम्मानार्थ सदस्य प्राप्त गर्नुभएका तपाईँ सम्पूर्णलाई बधाई तथा शुभकामना व्यक्त गर्दछौँ कार्यक्रम लोक परिवार